यहाँहरू खासै पहल पनि नगर्ने नयाँ सत्ता सरकार निर्माणको अरूले नेतृत्व गरेकोमा पनि नजाने भनेपछि त कस्तो यो गतिरोध त लम्बी नै देखियो त। पहल गरिरहेका छौँ, छलफल चलिरहेका छ, वार्ता चलिरहेका छ। अरू पार्टीका पनि महत्त्वपूर्ण नेताहरू चाहिँ आएर वार्ता गरिराख्नु भएको छ। तर एउटा कुरा के हो भने त्यो वार्तामा चाहिँ सहमति हुनु पर्यो। संविधान संशोधनको बारेमा ओलीजीको धारणा के हो, या चाहिँ केही मान्छेहरू चाहिँ जो अदालतमा मुद्दा लागेका मान्छेहरू, अदालतबाट निर्णय भएका मान्छेहरूलाई जेलबाट मुक्त गर्ने बारेमा ओलीजीको धारणा के हो, यो कुरा त बाहिर आउनु पर्यो नि। औपचारिक रूपमा जसपाले भनिसकेको छैन, तर चर्चा चलिरहेको छ र उहाँहरू अहिले पछिल्लो समय संसदीय दलको नेता छान्ने प्रक्रियामा पनि हुनुहुन्छ। कतै कङ्ग्रेसले त्यो प्रक्रिया कुरेर बसेको त होइन, किनभने कङ्ग्रेसले नेतृत्व गर्न नचाहेको, किनभने आगामी निर्वाचनमा यसले हामीलाई असर गर्छ, बरु अरूले नेतृत्व गरोस्। माओवादी त हुँदैन, माओवादीसँग हाम्रो पछिल्लो समय राम्रो थिएन, बरु जसपालाई दिउँ भन्ने हिसाबले कङ्ग्रेस अगाडि बढेको हो कि भने जसपाको मागले गर्दा यहाँहरू अनिर्णयको अवस्थामा पुग्नुभयो भन्ने होइन। जसपा अहिले केपी ओलीजीसँग वार्ता गरिरहेका छ। उसले संविधान संशोधनका कुराहरू पनि उठाएको छु भनेको छ। त्यसपछि फौजदारी अभियोग लागेका सांसदहरूको रिहाईको कुरा पनि उठाएको छु भनेको छ। सरकारलाई आफ्नै दलबाट बढी दबाब भयो, कङ्ग्रेसले त केही पनि गरेका थिएन भनेर स्वयं प्रधानमन्त्री केपी ओलीले पनि स्वीकार्नु भएको थियो। यहाँहरू फितलो प्रतिपक्षी त भएकै होला, यति त स्वीकार्नै पर्छ होला। होइन, उहाँकै दलबाट दबाब भयो। उहाँको दलबाट भएको दबाबका चाहिँ दुईटा महत्त्वपूर्ण आयामहरू छन्। निर्वाचनमै हामीले चाहिँ संविधान सुधारका मुद्दा पनि लैजानुपर्छ। अरू पनि केही त्यस्तो चाहिँ जटिल कुराहरू छ भने त्यसलाई चाहिँ निर्वाचनमै लैजानुपर्छ र निर्वाचनकै प्रक्रियाबाट यी मुद्दाहरूको किनारा हुनुपर्छ। जहाँसम्म हाम्रो कुरा हो, हामीले चाहिँ निर्वाचनमा सम्पन्न गराउने सरकारको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ। जस्तो यहाँको पार्टीको अधिवेशन चाहिँ लम्ब्याइ गर्ने यो सभापतिको अधिनायकवादी सोच हो पनि भनेर आरोप लाग्छ नि त। हाम्रो वास्तवमा 4 वर्ष कार्यकाल छ। 1 वर्षका लागि थपियो, त्यो साँचो हो। थपिएको 1 वर्ष पछि पनि अधिवेशन हुन सकेन। अब यहाँ पनि सौदाबाजी भयो, अस्वस्थ सौदाबाजी भयो। नेपाली कङ्ग्रेसले भोलि यस्ता मुद्दाहरूमा चाहिँ सत्तामा जानका लागि दस्तखत गर्यो भन्ने कुरा उठ्न थाल्यो, जुन मुद्दा चाहिँ समाजले एक्सेप्ट गर्न सक्दैन। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला नेपाली राजनीति अन्यलको अवस्थामा देखिएको छ, किनभने नयाँ सत्ता समीकरणको चर्चा पनि चलिरहेको छ र यसका लागि दलहरू बैठक र छलफलमा व्यस्त भइसकेका छन्। तर कस्तो खालको सत्ता समीकरण बन्छ, कसरी बन्छ, कहिलेसम्म बन्छ भन्ने विषयमा टुङ्गो लाग्न सकिसकेको छैन। र यस्तो हुनुमा यति बेला नेपाली कङ्ग्रेस अलि बढी जिम्मेवार हो कि भन्ने चर्चा पनि चलिरहेको छ। यी र यस्ता यावत समसामयिक राजनीतिक विषयमा आज हामी छलफल गर्नेछौँ र यी छलफल गर्नका लागि नेपाली कङ्ग्रेसका नेता एनपी साउद हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यहाँलाई जस्तो मैले भूमिकामा बताएँ, यति बेला सत्ता समीकरणको चर्चा चलिरहेको छ र यसका लागि छलफल बैठकहरू निरन्तर भइरहेका छन्। के कारणले यो निर्क्युलमा पुग्न नसकेको यी बैठकहरू, विशेष गरी काङ्ग्रेसले किन यी विषयमा स्पष्ट आफ्नो धारणा बाहिर ल्याउन नसकेको होला? अब गएको निर्वाचनमा नेकपालाई दिएको म्यान्डेट विरुद्ध नेकपाले अन्तरसङ्घर्ष सुरु गरेपछि अदालतले पूर्ववत दुई पार्टीको रूपमा नामका कारणले, नाम सम्बन्धी विवादका कारणले पूर्ववत अवस्थामा राखेको छ। उनीहरूलाई मिल्न पनि विकल्प दिएको छ। तपाईँहरू 15 दिनभित्र आएर चाहिँ मिल्न सक्नुहुन्छ, नाम अर्को छान्नुहोस् भनेको छ। गठबन्धन बनाएर लडेका र निर्वाचनपछि एउटै पार्टीमा रूपान्तरण भएका यी माओवादी र एमालेका रूपमा रहेका यी दुई पार्टीहरू चाहिँ आफ्नै कारणले, आफ्नै सङ्घर्षका कारणले, नेताहरूको महत्त्वाकाङ्क्षाका कारणले या नेताहरूको लोभका कारणले विभाजित अवस्थामा छन्। यो विभाजन भइसकेपछि विगतको जुन म्यान्डेट थियो, नेपाली जनताको म्यान्डेट पनि खण्डित भएको छ। अब यो सन्दर्भमा
नयाँ सत्ता समीकरणको चर्चा मुलुकभरि आइरहेको छ, देशभरि आइरहेको छ। तर यसरी सत्ता समीकरण बनाउँदाखेरि पनि नेपाली कङ्ग्रेसको एउटा स्पष्ट सोच र मान्यता छ। हामी कुनै अपारदर्शी या अपवित्र गठबन्धनको प्रक्रियामा गएर 2051-52 साल पछिको जुन संसद पुनर्स्थापनाको घटना थियो त्यो घटनालाई दोहोर्याउने चक्रव्यूहमा नेपाली कङ्ग्रेस जान सक्दैन, जान चाहन्न। नेपाली कङ्ग्रेस विगत 3 वर्ष प्रतिपक्षी पार्टीको रूपमा रहिआएको छ, त्यसपछि पनि त्यसमा पनि जिम्मेवार प्रतिपक्षी पार्टीको रूपमा रहिआएको छ। हामीले सीमा सम्बन्धी मुद्दामा पनि नक्सा पास गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ सर्वसम्मति पास गर्ने कुरा गऱ्यौँ। हामीले संसदलाई अवरोध गरेनौँ, संसद सुचारू रूपमा चल्यो। यहाँ त प्रतिपक्षी भन्दा पनि वास्तवमा सरकारलाई चाहिँ एकदम सबैभन्दा सभाउने प्रतिपक्षी बन्नुभएको थियो। होइन, हामीले चाहिँ रचनात्मक प्रतिपक्षको भूमिका खेल्यौँ। नियम कानुन कहीँनिर तोडे, संसदमा अधिनायकवादी विधेयकहरू ल्याएर कानुनै त्यस्तो किसिमको कम्युनिस्ट मनोविज्ञान अनुसारको कानुन बनाउन पनि विगतमा उनीहरूले कोसिस नगरेका होइनन्। जनतामाथि कर तिरो थप्ने, जनतालाई भ्रष्टाचारको बाटोमा लैजाने सरकारलाई र संवैधानिक निकायहरूलाई पनि नियन्त्रण गर्न खोज्ने, राज्यका अवयवहरू को एउटा कानुनी ढाँचामा प्रयोग गर्ने मात्रै होइन कि त्यसको अधिनायक बनेर बस्ने किसिमका प्रवृत्तिहरू विगतमा नभएका होइनन्। तर त्यसको बावजुद पनि हामीले चाहिँ एउटा प्रजातान्त्रिक संस्कृति अनुरूपको एउटा जिम्मेवार प्रतिपक्षको भूमिका खेल्यौँ। अब यो भूमिकाका कारणले पनि नेपालमा हाम्रो केही विश्वसनीयता अहिले देशमा हाम्रो विश्वसनीयता बढेको छ। नेपाली कङ्ग्रेसले चाहिँ आफू पनि गलत काम गर्दैन, गल्ती गर्ने कुरामा पनि औँला ठड्याउँछ, रोक्छ भन्ने मेसेज यसले दिएको छ। प्रतिपक्षमा बस्यौँ, रचनात्मक प्रतिपक्षमा बस्यौँ र मुलुकका लागि निरन्तर सङ्घर्ष गरेको हुनाले हामी यो छवि प्रतिपक्षमा बसेर आर्जन गरेको छवि सत्ताको कुनै रहस्यमय सौदाबाजी या चाहिँ अस्थिरताको, संविधानलाई अस्थिर बनाउन, मुलुकलाई अस्थिर बनाउन संयोजन गरिएका रचिएका दुश्चक्रहरूमा चाहिँ हामी आफ्नो छवि गुमाउन चाहन्नौँ। नेपाली कङ्ग्रेस अहिलेको सरकारलाई हटाउने पक्षमा छ, बिल्कुल क्लियर छ। हामी एमाले जसरी चाहिँ मध्यावधिको सिफारिस गर्यो त्यसमा असफल भयो। अहिले त चाहिँ बहुमत पनि गुमाइसकेको अवस्था छ। सबभन्दा ठुलो पार्टी मात्रै छ, त्यो पार्टीमा पनि फरक मतहरू छन्। पार्टीमा फरक मतहरूलाई दबाउनु कोसिस गरिएको छ। यी सब विसङ्गति र कमी कमजोरीहरू भइसकेपछि सरकारलाई चाहिँ हामी हटाउन चाहन्छौँ। तर चाहिँ हटाउँदाखेरि एक किसिमको सतर्कताको आवश्यकता छ। नेकपा माओवादीले पनि अहिले चाहिँ आफ्नो विश्वास चाहिँ विड्रो गरिसकेका छैन, लिइसकेका छैन। हामी पनि हटाउँदाखेरि चाहिँ हाम्रो नेपाली कङ्ग्रेसको मात्रै बहुमत पुग्दैन, त्यसमा चाहिँ नेकपा माओवादीको पनि साथ चाहिन्छ र राजपाको पनि साथ चाहिन्छ। त्यसकारण यी तीनै थरीले चाहिँ एउटा रोडम्याप बनाएर आए। यसरी हामी मुलुकलाई अगाडि बढाउँछौँ, यसरी सुशासन दिन्छौँ भनेर रोडम्याप बनाएर आए भनेपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्छ। नेपाली कङ्ग्रेस सरकार बनाउन तयार छ। तर अब सत्ताको सौदाबाजी भयो। अब गभर्मेन्टमा प्रतिनिधित्वको कुरोमा बहस हुनु स्वाभाविकै छ। तर संविधानलाई चलाउने किसिमको कुरा आयो या चाहिँ कानुनको दायराभित्र बसेर कुनै पनि निर्णय गर्ने कुरा ठिक छ। तर हिंसा, हत्या, अपराध, जसपाको मागको विषयलाई भन्न खोज्नु जुनसुकै पार्टी चाहे नेकपा माओवादी होस्, जसपा होस्, अब त्यसो गर्दाखेरि नेपाली कङ्ग्रेसको छविमै आँचाउने किसिमको परिस्थिति निर्माण भयो भनेपछि नेपाली कङ्ग्रेसले गम्भीर हुनुपर्छ। भने जसपाको मागले गर्दा यहाँहरू अनिर्णयको अवस्थामा पुग्नुभयो भन्ने होइन। जसपा अहिले केपी ओलीजीसँग वार्ता गरिरहेका छ। उसले संविधान संशोधनका कुराहरू पनि उठाएको छु भनेको छ। त्यसपछि फौजदारी अभियोग लागेका सांसदहरूको रिहाईको कुरा पनि उठाएको छु भनेको छ। त्यसपछि हामी उनीहरूले के भनेको छ भने जो हामीलाई ज्यादा दिन्छ त्योसँग चाहिँ एलायन्स गरौँ भनेको छ। अब त्यो ज्यादा दिएर चाहिँ बोल्ने कुरा गर्नुभन्दा पनि उहाँहरूले चाहिँ नेकपा एमालेसँगको उहाँहरूको गम्भीर वार्ता हुनुपर्छ। त्यो वार्ताबाट के निकास निस्किन्छ
त्यो निकासबाट हुन सक्ने परिणाम र त्यसको असरलाई पनि हामीले चाहिँ मूल्याङ्कन गर्छौँ। अहिले सरकारमा हामी गएर जुनसुकै हालतमा पनि हामी कुर्सीमा बस्नै पर्छ, सरकारमा जानै पर्छ भन्ने हतारो छैन। अब एमाले चाहिँ संविधान संशोधनको कुरालाई चाहिँ कसरी लिने गर्नुहुन्छ, अब राजनीतिमा अपराधीकरणको कुरोलाई चाहिँ अहिले प्रधानमन्त्री केपी ओली या एमाले पार्टी कसरी लिन्छ, त्यसको बारेमा उहाँको स्पष्ट दृष्टिकोण भइसकेपछि अनि यो राजपासँग पनि हामीले चाहिँ जसपासँग पनि हामीले चाहिँ सत्ताको सौदाबाजी नगरिकन एउटा अन्डरस्ट्यान्डिङमा मुलुकको हित कसरी हुन्छ, संविधानको कार्यान्वयन कसरी हुन्छ, मधेसका पहाडका हिमालका जनताको हितको संरक्षण कसरी हुन सक्दछ र अब बन्ने सरकार चाहिँ इलेक्सन गभर्मेन्ट बनाएर यो सरकारलाई चाहिँ 2 वर्षसम्म चलाएर आफ्नै नेतृत्वमा सरकार कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ उनीहरूसँग सहमति हुन आवश्यक छ। नेपाली कङ्ग्रेस अहिलेको अवस्थामा जुन नेपाली कङ्ग्रेसले कमाएको विश्वसनीयता छ त्यसलाई खालि सत्तामा जाने 2-4 जना मान्छे मन्त्री बन्ने या चाहिँ 2-4 मन्त्रालय हामीलाई आउने या विकासका 2-4 करोड 2-4 अरबका बजेट यता र उता गर्ने कुरामा मात्रै केन्द्रित भएर नेपाली कङ्ग्रेस अगाडि बढ्न चाहन्न। यो हामीले चाहिँ विगतमा पनि सिकेका छौँ, विगतमा पनि बुझेका छौँ। गएको निर्वाचनमा पनि हाम्रै नेतृत्वको सरकार थियो, सरकारले निर्वाचनको प्रक्रियामा चाहिँ के कति हामीले चाहिँ सुविधा पाउन सक्यौँ। अहिलेको अवस्थामा चाहिँ वामपन्थी गठबन्धन भइसकेपछि स्थिरताको नारा दिएपछि ब्युरोक्रेसी पनि संस्थागत हुनुभन्दा पनि ज्यादा चाहिँ त्यो लज्जावती फुल जस्तै त्यो चाहिँ खुम्चिएर चाहिँ झुकावहरूको पनि चाहिँ परिवर्तन गर्ने जस्तो चाहिँ देखिन्छ। त्यसकारण यी सब कुरालाई दृष्टिगत गरेर निर्वाचनसम्म जाने अन्डरस्ट्यान्डिङमा सबै सरकारहरू सबै पार्टीहरू आउने परिस्थिति भयो भने र निर्वाचनमा जाँदाखेरि चाहिँ निर्वाचनमै हामीले चाहिँ संविधान सुधारका मुद्दा पनि लैजानुपर्छ। अरू पनि केही त्यस्तो चाहिँ जटिल कुराहरू छ भने त्यसलाई चाहिँ निर्वाचनमै लैजानुपर्छ र निर्वाचनकै प्रक्रियाबाट यी मुद्दाहरूको किनारा हुनुपर्छ। जहाँसम्म हाम्रो कुरा हो हामीले चाहिँ निर्वाचनमा सम्पन्न गराउने सरकारको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ भन्ने चाहिँ अधिकांश साथीहरूको सोच छ। यो अहिले हाम्रो पार्टीको संस्थागत निर्णय भइसकेका छैन। म साथीहरूसँग कतिपय छलफल र आफ्नो अनुभवका आधारमा तपाईँलाई यो कुरा भन्दैछु। जस्तो यहाँले चाहिँ ठ्याक्कै संस्थापन पक्षको कुरा नै बताउनु भयो भन्ने मैले बुझेँ। काङ्ग्रेसको कुरा बताएँ मैले। किनभने यहाँकै पार्टीभित्रकै एउटा पक्ष विशेष गरी रामचन्द्र पौडेल पक्षधरहरू चाहिँ तत्कालै सरकारको नेतृत्व गर्नुपर्छ, अहिले चुनाव अहिले जाने बेला भएको छैन, बिस्तारै जाउँला, तर अहिले यो सरकार हटाउने हाम्रो बटम लाइन हो भनिराख्नु भएको छ। तर प्रतिनिधि सभा विघटन भए लगत्त नै यहाँहरूको सभापति लगायत यहाँहरू सबैले चाहिँ निर्वाचनको तयारी गर्नुपर्छ भन्ने लाइन नै थियो। भनेपछि काङ्ग्रेसको अहिलेको बटम लाइन पनि अबको निर्वाचन नै हो। त्यसपछि होइन, यसमा चाहिँ हामीले ओली सरकारलाई हटाउनुपर्छ भन्ने बारेमा नेपाली कङ्ग्रेसमा दुविधा छैन। अहिलेको एमाले नै हाम्रो प्रमुख विरोधी शक्ति हो। हाम्रो एमालेसँगै चाहिँ अहिलेको विद्यमान परिस्थितिमा सबभन्दा ज्यादा स्पष्ट अन्तर्विरोध छ। या त एमाले र हामी मिलेर सरकार बनाउनु पर्यो। यसरी सरकार बनाउँदाखेरि कसको नेतृत्व हुने भन्ने प्रश्न उठ्छ। हामी प्रतिपक्ष भएको हुनाले चाहिँ एमालेको नेतृत्वमा पनि जान गाह्रो भयो। एमाले सबभन्दा ज्यादा चाहिँ ठुलो सङ्ख्यामा सिट ल्याएको पार्टी हुनाले उसलाई पनि अर्को पार्टीको नेतृत्वमा सरकारमा जान गाह्रो होला। अब आउँदा दिनहरूमा नेपाली कङ्ग्रेस र एमाले एक किसिमको हामी प्रतिद्वन्द्वितामै प्रतिस्पर्धामै चाहिँ रहन्छौँ। तर अब हामीले चाहिँ जुनसुकै हाम्रा पार्टीका साथीहरू पनि भन्नुहोला, हामी पनि भनौँला सरकार हाम्रो बन्नुपर्छ, ओली हटाउनुपर्छ भन्दाखेरि पनि ओलीजीलाई चाहिँ हटाउनलाई पनि 138 त चाहिएला नि त। त्यो नेपाली कङ्ग्रेससँग छैन, त्यो एमालेसँग छैन, त्यो यो माओवादी जोडेर पनि छैन। त्यो चाहिँ राजपा जसपा चाहिँ हामीसँग चाहिँ आएपछि मात्रै, जसपा आएपछि मात्रै त्यो बहुमत पुग्छ। तर कुनै पनि पार्टी आउँदाखेरि एउटा मिसन लिएर आयो होइन, 2 वर्षभित्र हामी यसरी निर्वाचनमा पनि जाने, यसरी प्रशासनमा यो सुधार गर्ने, यो रिफर्म गर्ने भन्ने कुरा त ठिक छ। तर अब त्यसमा चाहिँ तपाईँले चाहिँ
एकातिर एमाले मान्छे तान्न थाल्यो, एकातिर काङ्ग्रेस एमाले तान्न थाल्यो र राष्ट्रिय एजेन्डाहरू चाहिँ पनि बहकिएर गए भनेपछि सरकारमा गए पनि नेपाली कङ्ग्रेसलाई फाइदा हुन्न भन्ने विगतको हाम्रो उदाहरण छ। र त्यसरी फाइदा भयो भने सरकारमा गएर सरकारले चाहिँ गएकै जस्तो चाहिँ विभिन्न मुद्दाहरू आए भनेपछि त्यसले वास्तवमा चाहिँ पार्टीलाई राम्रोसँग चाहिँ अगाडि बढ्न दिन्न। त्यसकारण सरकारमा जाने कुरामा हतार गर्नुहुन्न। जस्तो यहाँले भनेकोबाट यो ठ्याक्क अघि मैले सुरुमा बानेको भूमिका पनि लगभग मिल्न गयो, किनभने अन्यलको स्थिति छ। कङ्ग्रेस पनि स्पष्ट हुन नसकेको कारण अन्य दलहरू विशेष गरी यहाँहरूसँग गठबन्धन गर्न इच्छुक दलहरू शर्तहरूको पुलिन्दा यहाँहरू सामु राखेको कारणले कङ्ग्रेसलाई निर्णय गर्न गाह्रो भयो र जोसँग यहाँसँग जम्मा दुईवटा विकल्प, एउटा कङ्ग्रेस जसपा र माओवादी मिलेर सरकार बनाउने, एउटा एमालेसँग मिल्ने, दुईटै विकल्प सहज नभएको भएर कङ्ग्रेस चुप लागेको हो भन्दा ठिक हुन्छ कि गलत हुन्छ? होइन, दुईटै विकल्प सहज छैनन्। एमालेसँग त चाहिँ हामी जान्न सक्दैनौँ। एमालेको गतिविधि पनि अहिलेको अवस्थामा चाहिँ प्रजातन्त्रलाई बलियो बनाउने खालको छैन। संविधानलाई पनि उसले चाहिँ विघटन गरेको छ। चारैतिर चाहिँ एक किसिमको अराजकतावादी क्रियाकलाप एमाले गरिरहेका हुनाले अहिले एमालेसँग नेपाली कङ्ग्रेसको गठबन्धनको चाहिँ म कुनै सम्भावना देख्दिनँ। अब एमाले विरुद्धको गठबन्धनमा पनि हामीहरूले एउटा रोडम्याप बनाएर हामीले एमालेलाई हटाएर आफ्नो सरकार बनाउने बाटोमा गयौँ भने त्यो चाहिँ उपयुक्त हुन्छ। अब यहाँ पनि सौदाबाजी भयो, अस्वस्थ सौदाबाजी भयो। नेपाली कङ्ग्रेसले भोलि यस्ता मुद्दाहरूमा चाहिँ सत्तामा जानका लागि दस्तखत गर्यो भन्ने कुरा उठ्न थाल्यो जुन मुद्दा चाहिँ समाजले एक्सेप्ट गर्न सक्दैन। त्यसको पूर्वदेखि पश्चिमसम्म चाहिँ नकारात्मक असर पर्छ, हिमालदेखि पहाडसम्म नकारात्मक असर पर्छ भने त्यस्ता मुद्दालाई चाहिँ जिम्मेवार राजनैतिक दलहरूले निर्वाचनमा का लागि छाड्नुपर्छ। र अहिले चाहिँ निर्वाचनका लागि गैर एमाले सरकार निर्वाचनको नेतृत्व गर्नलाई, निर्वाचन निष्पक्ष नेतृत्व गर्नलाई कङ्ग्रेसको नेतृत्वमा गठन गर्न सकिन्छ। जस्तो यहाँले भन्नुभएको दुईवटा मुद्दा, एउटा संविधान संशोधनको मुद्दा र एउटा जसपाको नेता सांसदको रिहाईको मुद्दा भन्नुभयो। त्यो रिहाईको मुद्दालाई एकछिन राख्थ्यौँ। संविधान संशोधन त यहाँहरूले त प्रस्तावै पेस गरिसक्नु भयो भने संसदमा, होइन र? त्यो कुरा पास गर्न अगाडि बढाउने यहाँलाई के कुराले कठिनता दिन्छ र? अब हामीले चाहिँ संविधान संशोधनको मुद्दा अगाडि बढाएका हौँ। त्यसको बारेमा अदालतले केही निर्णय गर्यो। अदालतले गरेको निर्णयको कारणले त्यो विधेयक पनि चाहिँ अगाडि बढ्न सकेन। अब संविधान संशोधनको बारेमा पनि हाम्रो स्पष्ट कुरा के छ भने निर्वाचन पछिको सरकारले संविधान संशोधनलाई पनि एजेन्डा बनाएर हामी यसरी सबै पार्टीलाई चाहिँ हामी संविधान संशोधन गर्छौँ भनेर सबै पार्टीको साझा एजेन्डा बनाएर अगाडि बढ्यो भने त्यो राम्रो हुन्छ। हामी पनि मधेसमा जान्छौँ, आदिवासी जनजाति समुदायमा जान्छौँ। अब चाहिँ हामीले पहिले संविधान संशोधनको खाका यो खाका बमोजिम यहाँनिर यसरी हामी चाहिँ संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँछौँ भनेर हामी जान्छौँ जनतामा। यसरी संविधान संशोधन भयो भने कुनै शक्ति भिक्टिम हुनु पर्दैन, राष्ट्रिय सहमति जुट्छ। तर अब खालि बन्द दरवाजाभित्र एक किसिमले प्रतिनिधि सभाको केमिस्ट्री या संसदको केमिस्ट्रीमा मात्रै यो काम गर्न थाल्यौँ भनेपछि यो केपी ओलीकै नेतृत्वमा मात्रै सजिलो हुन्छ, नत्र यो संविधान संशोधन हुन पनि सक्दैन। किनभने केपी ओली विपक्षमा आएको भए उहाँहरू चाहिँ बस्नुभयो भने विपक्षमा भोट दिनुहुन्न। केपी ओलीले चाहिँ त्यो संविधान संशोधन प्रस्ताव अगाडि सारेर कङ्ग्रेसको बेलामा पनि यो अगाडि बढाएको थियो भनेर प्रतिपक्षलाई पनि चाहिँ दबाब दिने या चाहिँ एक किसिमको नैतिक दबाब दिने किसिमको चाहिँ कुनै विभिन्न शक्ति केन्द्रहरूको प्रयत्न हुन सक्दछ। तर जहाँसम्म मेरो बुझाइ छ अहिले हामीले चाहिँ यस्ता एजेन्डाहरूमा पर्नुहुन्न। निर्वाचनलाई केन्द्रबिन्दु बनाएर नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार बनाएर 1 वर्षभित्र निर्वाचन गर्ने गरेर अगाडि बढ्नुपर्छ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। हामीसँगै रहनुहोला, हाम्रो छलफल निरन्तर चल्दै नै छ। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्दैछ नेपाली राजनीतिमा, वर्तमान राजनीतिमा भनेर छलफल गरिरहेका छौँ र यी विषयमा छलफल गर्नका लागि नेपाली कङ्ग्रेसका नेता एनपी साउद हामीसँग हुनुहुन्छ।
जस्तो यहाँले नेपाली कङ्ग्रेसका केही अप्ठ्याराहरू अहिले नयाँ सत्ता समीकरणमा निर्णय गर्न नसक्नुको अप्ठ्याराहरू बताइराख्नु भयो, तर यहाँले कङ्ग्रेसको अनिर्णयको कारणले सिर्जना हुनसक्ने परिस्थितिबारे चाहिँ यहाँले ध्यान नदिएको हो कि? किनभने यहाँहरूले अहिले वर्तमान अवस्थामा निर्णय नगरिदिँदाखेरि अन्तर्राष्ट्रिय शक्तिको चलखेल हुनेदेखि लिएर राजनीतिक अस्थिरता लम्बिने अवस्था पनि छ नि। यसको निकास दिनलाई नेपाली कङ्ग्रेस त जिम्मेवार राजनीतिक दलको हैसियतमा उहाँहरूको जिम्मेवारी छ नि त तपाईँहरूको। यो आइस ब्रेक गर्ने जिम्मेवारी या चाहिँ निर्णायकत्व अहिले नेपाली कङ्ग्रेसले राख्दैन। अहिलेको सरकार नेकपा माओवादी केन्द्र समेतको समर्थनमा टिकेको छ। जबसम्म नेकपा माओवादीले चाहिँ सरकारबाट समर्थन फिर्ता लिँदैन तबसम्म प्रधानमन्त्रीका लागि विश्वासको मत लिनुपर्ने बाध्यता आइलाग्दैन। त्यसकारण चाहिँ विश्वासको मत लिनका लागि सरकारलाई बाध्य गर्ने या नगर्ने भन्ने कुरा चाहिँ माओवादीको हातमा छ। यहाँहरूसँग छलफल भएपछि किन एउटा निर्केलमा पुग्यो भने त उहाँहरूले गर्नु होला नि? होइन, उहाँहरूले चाहिँ जस्तो उहाँहरूले मात्रै गरेर पनि हुन्न, समस्या हुन्छ। राजपा पनि मिल्नुपर्छ। राजपा एमालेसँग वार्ता गरिरहेका छ र चाहिँ एमाले बिउतिएको अघिल्लो राति नै उनीहरूले चाहिँ वार्ता गरिरहेका छन्। त्यही रात तुरुन्तै तत्काल वार्ता गरिरहेका छन्। त्यो वार्ता एउटा परिणाममा पुग्न आवश्यक छ। संविधान संशोधनको बारेमा ओलीजीको धारणा के हो, या चाहिँ केही मान्छेहरू चाहिँ जो अदालतमा मुद्दा लागेका मान्छेहरू, अदालतबाट निर्णय भएका मान्छेहरूलाई जेलबाट मुक्त गर्ने बारेमा ओलीजीको धारणा के हो, यो कुरा त बाहिर आउनु पर्यो नि। उहाँहरू कुन सहमतिका आधारमा अगाडि बढ्दैछन् भन्ने कुरा बाहिर आउनु पर्यो। यो बाहिर आइसकेपछि अनि चाहिँ यदि उहाँहरूको कुरो मिल्दैन, जसपा र एमालेको कुरा मिल्दैन भने त्यो बेला उहाँहरूले चाहिँ गठबन्धन बनाऊ भनेपछि हामी त खुलै छौँ, त्यसमा चाहिँ केही फरक पर्दैन। अब तर चाहिँ यता जाने कि उता जाने के भन्छ, विश्वासको सङ्कट पर्यो भन्न सकियो त्यसपछि यहाँहरूलाई। होइन, विश्वास भने उहाँहरू वार्ता गर्दै हुनुहुन्छ, वार्ता गरिरहेका बेलामा उहाँहरूको वार्ता टुङ्गिनु पर्यो नि त। दुईतिर त वार्ता हुन सक्दैन। हामी त चाहिँ जसपालाई चाहिँ आफ्नो अनुकूलको शक्ति मान्छौँ, गैर कम्युनिस्ट शक्ति मान्छौँ। अब कम्युनिस्टहरूसँग पनि उनलाई त माओवादी केन्द्रसँग सहमति नगरेर गठबन्धन नगरेर त सरकार बन्न सक्दैन। तर अब जसपा चाहिँ आफूलाई गैर कम्युनिस्ट नै भन्ने हुनाले चाहिँ हामीले उहाँलाई त चाहिँ स्वाभाविक एलआईको रूपमा, मित्रको रूपमा विगतदेखि लिँदै आएका छौँ। उहाँहरू एमालेसँग वार्ता गर्दै हुनुहुन्छ। वार्ता उहाँहरूको एमालेसँगको टुङ्गियो भने अनि राम्रो हुन्छ। अब जसपाले बिचमा तोड्ने गरेर दुई पार्टीका दुई नेता यता दुई नेता उता, त्यो स्थिति राम्रो पनि होइन। उनीहरूको एकतालाई पनि चाहिँ बस्दा राम्रो हुन्छ भन्ने कुरा। जस्तो अहिले पछिल्लो समय जसपाले सत्ताको नेतृत्व पनि दाबी गरिरहेको चर्चा चलिरहेको छ। यो औपचारिक रूपमा जसपाले भनिसकेको छैन, तर चर्चा चलिरहेको छ र उहाँहरू अहिले पछिल्लो समय संसदीय दलको नेता छान्ने प्रक्रियामा पनि हुनुहुन्छ। कतै कङ्ग्रेसले त्यो प्रक्रिया कुरेर बसेको त होइन? किनभने कङ्ग्रेसले नेतृत्व गर्न नचाहेको, किनभने आगामी निर्वाचनमा यसले हामीलाई असर गर्छ, बरु अरूले नेतृत्व गरोस्, माओवादी त हुँदैन, माओवादीसँग हाम्रो पछिल्लो समय राम्रो थिएन, बरु जसपालाई दिउँ भन्ने हिसाबले कङ्ग्रेस अगाडि बढेको हो कि होइन? हामीलाई चाहिँ कुनै पनि पार्टीले अर्को पार्टीको नेतृत्वमा अहिले नेपाली कङ्ग्रेस सरकारमा जान सक्दैन। यो गठबन्धनमा पनि नेपाली कङ्ग्रेस आफू सबभन्दा ठुलो पार्टी भएर प्रतिपक्षमा बस्या पार्टी छ। अहिलेको गठबन्धन ब्रेक हुँदाखेरि पनि नेपाली कङ्ग्रेस चाहिँ अर्को पार्टीको नेतृत्वमा सरकारमा जान सक्दैन। इलेक्सन जस्तो जिम्मेवार कुराहरू सञ्चालन गर्नका लागि प्रमुख पार्टीहरूकै नेतृत्वको सरकारले चाहिँ यो कार्यभार पुरा गर्न सक्छ। नत्र चाहिँ इलेक्सन सञ्चालन गर्ने कुरा अत्यन्त गाह्रो छ, कठिन छ। यसको जटिलता नेपाली कङ्ग्रेसले बुझेको छ। अब कसको नेतृत्वमा सरकार भन्ने बारेमा त चाहिँ उहाँहरूले आफ्नो कुरा चाहिँ त्यो कुरा राख्नु भएको छैन। उहाँहरूले चाहिँ राख्नु होला। एमालेसँग पनि त्यो कुरामा छलफल भइरहेछ कि हाम्रो नेतृत्व मानिदिनुहोस् भनेर, या त चाहिँ हामीसँग त्यो छलफल एमालेले त स्पष्ट पारिसक्यो, हामी ठुलो दल हौँ, हामी अर्काको अन्डरमा बस्दैनौँ भनिसकेको छ। अब हामीसँग त्यो कुरै अगाडि आएको छैन। तपाईँले चाहिँ हामीलाई हाम्रो नेतृत्वलाई एक्सेप्ट गर्नुहोस् अनि चाहिँ सरकारमा जानुहोस् भनेर उहाँहरूले चाहिँ भन्नुभएको छैन। यहाँको सभापतिसँग कुरा भएर यहाँसम्म आइ नपुग्या हो कि त त्यो कुरा? होइन, अब त्यो राजपाले हामीसँग भने पनि छैन। राजपाको नेतृत्वमा
नेपाली काङ्ग्रेस तत्काल सरकारमा जान सक्ने कुनै स्थिति पनि म देख्दिनँ। किनभने केही दिन अगाडि एउटा काङ्ग्रेसकै जिम्मेवार नेतासँग मैले छलफल गर्ने क्रममा उहाँले के भन्नुभएको थियो भने काङ्ग्रेस आफू नेतृत्वमा नगइकन एउटा किनभने सरकार दिने एउटा संसदको जिम्मेवारी हो, हामी संसदीय व्यवस्थाको हिमायती हौँ, त्यसकारण भोलि त्यस्तो अवस्था अहिलेको सरकार अब संविधान विरोधमा गएको भएर त्यो पनि एउटा अप्सन छ भनेर भन्नुभएको थियो। होइन, अब यो सरकार संविधान विरोधमा गयो, अब अरूको सबै सरकारहरू संविधान मान्ने नै छन् भन्ने छैन। अब संविधान चाहिँ जलाएका शक्ति पनि होलान्, नमान्ने शक्ति पनि होलान्, यसलाई रणनीतिक रूपमा उपयोग गर्ने कुरा पनि होला। मुख्य कुरा के हो भने अहिले नेकपा एमालेसँग नेपाली काङ्ग्रेस चाहिँ गठबन्धन गरेर अगाडि बढ्दैन। हामी अपोजिसनमा छौँ, एमालेको सरकार रहिरहने हो भनेपछि हामी अपोजिसनको भूमिकामा रहन्छौँ, चाहे त्यो सरकार माओवादीको समर्थनले रहिरहेको होस् या जसपाको समर्थनले रहिरहेको होस्। भोलि काङ्ग्रेस तर हाम्रो नेतृत्वमा बन्ने सरकारका लागि यदि एक्लै हामी बनाउन सक्दैनौँ, यदि एमाले या जसपा मध्ये उहाँहरूले चाहिँ सरकार बनाऊ, सरकार सञ्चालन गरौँ, यसरी सरकार सञ्चालन गरौँ भनेर पारदर्शी किसिमले राम्रो किसिमले चाहिँ एजेन्डा ल्याएर आउनुभयो भने त्यो दिन चाहिँ हामी ओली विरुद्धको गठबन्धनको नेतृत्व गर्न हामी तयार छौँ। भनेपछि यहाँहरूले पहल गर्नुहुन्न त्यस्तो खालको गठबन्धनको लागि, अरूले आएर नै उहाँहरूले वार्ता गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। उहाँहरूको परिस्थिति के छ भने जसपाले चाहिँ वार्ता गरिरहेका छ, यता चाहिँ तपाईँले नेकपाले चाहिँ समर्थन विड्रो गरेका छन्। हामी त घोषितै प्रतिपक्ष छौँ, ओलीजीको चाहिँ विरुद्धमा जाने कुरामा त हाम्रो तर्फबाट त कुनै शङ्का हुन सक्दैन, हामी त घोषित प्रतिपक्षी पार्टी हौँ। तर उहाँहरूको परिस्थिति के छ भने जसपाले वार्ता गरिरहेका छ, नेकपाले समर्थन फिर्ता गरेका छैन, तर उहाँसँग कुरा मिलेर यसरी ओली सरकारलाई हटाउनुपर्छ भनेर त्यो एजेन्डामा चाहिँ चाँडै चुनाव गरौँ, 2 वर्षका लागि सरकार गठन गरौँ या 1.5 वर्षका लागि सरकार गठन गरौँ, त्यो अवधिमा चाहिँ हामीले नेकपा एमालेलाई चाहिँ सरकारबाट हटाउनुपर्छ भन्ने किसिमले, किनभने यसले गैर संवैधानिक काम गरेको छ, जनताका आशा अपेक्षा पुरा गरेका छैन, या चाहिँ अलोकप्रिय छ, महँगी बढा छ, थुप्रै कुरा छन् सरकारले नगरेका नसकेका कामहरू छन्। यो एजेन्डामा हामी सहमत भयौँ भनेपछि हामी अगाडि बढ्न सक्छौँ। भनेपछि अब काङ्ग्रेसको बटम लाइन नयाँ निर्वाचन भन्ने समग्रमा यहाँले पनि बताउनु अब त देशकै नयाँ निर्वाचन भन्ने कुरा त देशकै बटम लाइन भइसक्यो। यो अवस्थामा मात्रै छ। अब हाम्रो चाहिँ के हो भने एकै वर्षभित्र एक वर्षकै समयभित्र भयो भने पनि अस्थिरता हुँदैन, स्थिरताको बाटोमा मुलुक जान्छ। यो अवस्थामा चाहिँ नेकपा एमाले या प्रधानमन्त्री केपी शर्मा ओली र यहाँहरूको यो एउटा कुरामा चाहिँ सिद्धान्त मिल्यो भनौँ, उहाँ पनि निर्वाचनमै जानुपर्छ भन्दै हुनुहुन्छ, यहाँहरू पनि निर्वाचनमा जान चाहिराख्नु भएको छ। यो अवस्थामा प्रधानमन्त्री ओलीलाई यहाँले समर्थन दिएर अर्ली इलेक्सन उहाँले चाहिँ पहिले निर्वाचनमा जानुपर्छ भन्नुभएको थियो, अहिले पनि भनिराख्नु भएको छ भन्ने मैले सुनेको छैन। किनभने अहिले सबभन्दा ठुलो पार्टी भइसकेपछि अहिले भन्न सक्ने अवस्था नभएर होला। ओलीजीको मेरो त चाहिँ निर्वाचनमै जाने मन थियो चाहिँ भन्नुभएको छ, मेरो मन छ जसमा मिलेर पनि हामी निर्वाचनमा जानुपर्छ त भन्नुभएको छ। तर त्यो निर्वाचन अर्ली इलेक्सनको अवस्थामा चाहिँ काङ्ग्रेस र एमाले मिल्न सक्छन् कि सक्दैन, यहाँले समर्थन दिएर त्यस्तो खालको यो चाहिँ सहमति अर्ली इलेक्सनको सन्दर्भमा दुईटै पार्टी मिल्न गाह्रो छ, किनभने हामी प्रतिस्पर्धी पार्टी हौँ। पहिले पनि संविधान जारी भइसकेपछि पनि नेपाली काङ्ग्रेस र मिल्ने भने सरकार टिकाइदिने मात्र, सरकारमा जानु परेन, समर्थन गरिदिने, विश्वासको मत दिने। त्यो त समर्थन उहाँहरूलाई भएकै छ, पाइराख्नु भएको छ विश्वासको मत। होइन, माओवादीले विथड्र गरेको अवस्थामा पनि हामी चाहिँ हामी ओली सरकारको पक्षमा छैनौँ। निरन्तर त्यही एउटा सहमति यदि अर्ली इलेक्सनको अवस्थामा पनि सम्भव छैन, त्यसभए अर्ली इलेक्सनको अवस्थामा पनि हामी सरकारलाई समर्थन गर्दैनौँ। नत्र किनभने अब माओवादीले कुनै पनि उहाँले अर्ली इलेक्सन गर्नुभयो भने इलेक्सनमा त जानै परिहाल्यो, हाम्रो पार्टी जान्छ। तर यसको मतलब हामी सरकारलाई चाहिँ समर्थन गरेर अर्ली इलेक्सनमा जाने भन्ने कुरा आउँदैन। किनभने यति बेला चुनावमा जान हतारिएको दल अब अहिले यहाँले भने जस्तो अब पछिल्लो समय चाहिँ प्रधानमन्त्रीजीले भन्नुभएको छैन सार्वजनिक रूपमा, तर उहाँका दोस्रो तहका नेताहरू त भनिराख्नु भएको छ निर्वाचन नै हो अन्ततः अन्तिम विकल्प भनिराख्नु भएको छ, यहाँ पनि भन्नुभएको छ। र त्यो अवस्थामा त यहाँहरू दुईजनाको सिद्धान्त, दुई पार्टीको सिद्धान्त मिलिसकेपछि त त्यो एउटा गर्न त सकिन्थ्यो नि, यसमा फेरि काङ्ग्रेसलाई के अप्ठ्यारो पऱ्यो त फेरि? होइन, हामी त अस्ति ओलीजीले मध्यावधिको घोषणा गर्नुभयो, त्यसको बारेमा हाम्रो संसद पुनर्स्थापना हाम्रो माग थिएन।
हामीले कुनै पनि ठाउँमा चाहिँ संसद यहाँले चाहिँ स्वीकार्नुभयो यो चिज गर्नुपर्छ भनेको थिएन। कसैले चाहिँ इन्डिभिजुअल स्टेटसमा चाहिँ भन्यो भने यहाँहरूको पार्टीको एउटा खेमाले हामीले चाहिँ असंवैधानिक भनेका थियौँ, अलोकतान्त्रिक भनेर भनेका थियौँ, तर पुनर्स्थापना गर्नुपर्छ भनेको थिएनौँ। अदालतले चाहिँ पुनर्स्थापना गर्यो। नगरेर चुनाव गरिएको भए पनि नेपाली कांग्रेस चुनावबाट भाग्दैन। अहिलेको जुनसुकै परिस्थितिमा पनि चुनावमा जाने कुराबाट नेपाली कांग्रेस भाग्दैन। तर अब चुनावमा जानका लागि चाहिँ यसै सरकारसँग चाहिँ सहमति गर्ने या यसै सरकारको नेतृत्वमा चुनावमा जाने भन्ने कुरा चाहिँ हुँदैन। हाम्रो प्राथमिकता, पहिलो प्राथमिकता भनेको अहिलेको सरकारलाई हटाउनुपर्छ, यो सरकारलाई विस्थापित गर्नुपर्छ र सरकार बाहिर रहेका पार्टीहरू जो सरकारसँग सहमत छैनन् उनीहरूलाई मिलायो भने बहुमत हुन्छ। उनीहरूले आपसमा चाहिँ कुनै कुरा इम्पोज नगरिकन इलेक्सनलाई लक्षित गरेर उहाँहरू अगाडि बढ्ने कुरा आयो भने त्यो ज्यादा उपयोगी हुन्छ मुलुकका लागि, प्रजातन्त्रका लागि र हाम्रो पार्टी र अरू पार्टीहरूका लागि। अलिकति बाँझिए नै यहाँले भनेको कुरा जस्तो ओलीको सरकार पनि हट्नुपर्ने, यहाँहरू खासै पहल पनि नगर्ने नयाँ सत्ता सरकार निर्माणको, अरूले नेतृत्व गरेकोमा पनि नजाने भनेपछि त कस्तो यो प्रतिरोध त लम्बिनी देखियो त। पहल गरिरहेका छौँ, छलफल चलिरहेका छ, वार्ता चलिरहेका छ, अरू पार्टीका पनि महत्त्वपूर्ण नेताहरू चाहिँ आएर वार्ता गरिराख्नु भएको छ। तर एउटा कुरा के हो भने त्यो वार्तामा चाहिँ सहमति हुनु पर्यो। हामी यसरी सरकार बनाउने र यसरी ओली सरकारलाई चाहिँ हटाउने भन्ने सहमति भयो भने हामीले पनि चाहिँ हामी वैकल्पिक सरकार हौँ भनेर चाहिँ अगाडि आएर जिम्मेवारी लिन चाहिँ मिल्यो। जब सहमति छैन, दुईतिर वार्ता भइरहेका छन्, सबैतिर वार्ता भइरहेका छ, एमाले र यो कांग्रेस र नेकपा माओवादी मिलेर पनि सरकार बन्दैनन्। जसपाको चाहिन्छ नि त। जसपाको वार्ता नेकपासँग चाहिँ एमालेसँग टुङ्गो लाग्यो भने अनि मात्रै चाहिँ विकल्पको वार्ता चाहिँ नेपाली कांग्रेस या अरू तीन दलभित्र वैकल्पिक सरकारको वार्ता चाहिँ सार्थक हुन सक्छ। जस्तो यहाँको दलभित्र पनि दुईटा खेमा हुनुहुन्छ, यो कारणले गर्दा उहाँहरूले अर्को खेमाले अलि बढी दबाब दिएको कारण अनिर्णय भएको त होइन नि कतै? उहाँहरूले केही दबाब दिनु भएको छैन, कसैले पनि दबाब दिएको छैन। नेपाली कांग्रेस एकमत छ। हाम्रो पार्टीको सभापति पनि शेरबहादुर देउपा हुनुहुन्छ, संसदीय दलको नेता पनि शेरबहादुर देउपा हुनुहुन्छ, हाम्रो वरिष्ठ नेतादेखि लिएर अरू नेताहरूले पनि अहिले शेरबहादुर देउपालाई का विरुद्ध प्रधानमन्त्रीको रूपमा अहिले तत्काल अर्को विकल्प छैन, उहाँकै नेतृत्वमा सरकार गठनको अग्रसरता लिनुपर्छ भनिसक्नु भएको छ। अब हामीले चाहिँ शेरबहादुर देउपाले चाहिँ त्यसमा अग्रसरता उहाँले लिनुभयो भनेपछि त्यसलाई पार्टीभित्र अन्यथा मान्ने कुरा छैन। तर त्यो अग्रसरता उहाँले लिनुभयो र सरकारमा जानलाई कुनै पनि किमतमा जे कुरा पनि मानेर पार्टीको छवि, इतिहास, पार्टीका कार्यक्रम, पार्टीको घोषणापत्र यी सब कुराहरूलाई बाइपास गरेर त उहाँ अगाडि बढ्न सक्नुहुन्न। उहाँले त चाहिँ तिनै पार्टीभित्र पारदर्शी किसिमका समझदारीहरू गरेर अगाडि बढ्नुभयो भने मात्रै हामी चाहिँ गन्तव्यमा पुग्छौँ। जस्तो यहाँको सभापतिले म प्रधानमन्त्रीको दौडमा छैन भनेर अभिव्यक्ति दिनुभयो, त्यसको अर्थ के त त्यसले? उहाँले प्रधानमन्त्रीको जिम्मेवारी दियो मुलुकले, प्रतिपक्षी पार्टी हुनुहुन्छ, नेकपा माओवादीले पनि भन्छ, यो जसपाले पनि भन्छ, उहाँहरूले सबैले भन्नुभयो भने उहाँहरूले चाहिँ हामीले दाइ भनेका छैनौँ। तर चाहिँ सरकार बनाउनका लागि हामी त्यो एकदमै स्तरहीन सौदाबाजीमा चाहिँ जान्नु। तर पहल त यहाँहरूले गरिराख्नु भएको छ। पहल भनेको सरकार निर्माणका लागि माओवादीसँग पनि वार्ता छलफल भइरहेका छ, नेताहरू भेटिराख्नु भएको छ, जसपा पार्टीसँग पनि वार्ता छलफल भइरहेको छ। यो अवस्थाबाट अब लगभग कति टेन्टेटिभ कति समय जतिमा निकास पाइन्छ त? किनभने यो त असाध्य अन्यलको अवस्था देखियो। त्यो अब यो जसपा र यो सरकारको बिचमा भएको छलफल जुन उहाँहरूको भइरहेका छ, वार्ता उहाँहरूको चलिरहेका छ, त्यो वार्ताले चाहिँ एउटा परिणाम ल्यायो भनेपछि यदि सरकारलाई समर्थन गर्ने परिणाम ल्यायो भने हामी प्रतिपक्षमा छँदैछौँ। होइन, सरकारसँग हाम्रो वार्ता टुट्यो, अब हामी चाहिँ वैकल्पिक सरकारको पक्षमा छौँ भन्ने निर्णय गर्यो भने तत्काल सरकार गठन गर्न सकिन्छ। अनि यो चिज जति लम्बियो त्यति यहाँहरू यो विषयमा अनिर्णय हुनुहुन्छ, उस्तै परे निर्वाचनसम्म यतिकै गयो नि जाओस्। अनिर्णय त अब सरकार छँदैछ, विश्वासको मत फिर्ता गरेका छैन। अब अब कुनै एकदम ठुलै सङ्कट त छैन।
तर वैकल्पिक सरकार, यो सरकार चाहिँ यो सरकारले नैतिक धरातल पनि गुमायो, संवैधानिक धरातलमा पनि चाहिँ प्रश्न उठ्यो, प्रतिपक्षमा पनि चाहिँ सरकार परिवर्तन हुनुपर्छ भन्ने पार्टीहरूको चाहिँ बहुमत छ, धेरै पार्टीहरूले चाहिँ त्यो मान्यता राखेका छन्। त्यसकारण सरकार परिवर्तन हुनु, बदलिनु राम्रो। जस्तो हुन त यहाँ कसैको अभिव्यक्तिलाई यहाँले बचाउ गरिराख्नुपर्ने या विश्लेषण गरिराख्नुपर्ने छैन, तर आज तनहुमा एउटा भएको कार्यक्रममा यहाँहरूको पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेलले हाम्रो सभापतिको मौनता रहस्यमय छ, उहाँ किन मौन हुनुहुन्छ, किन सरकार परिवर्तनमा अगाडि बढ्नु भएको छैन भनेर प्रश्न उठाउनु भएको छ। होइन, अब अरू पार्टीले, मैले त्यो प्रश्नको पहिले पनि उत्तर दिएँ, मैले अरू पार्टीले तपाईँको नेपाली काङ्ग्रेसको नेतृत्व हामी एक्सेप्ट गर्छौँ र एउटा गठबन्धन बनाऊ भनेर स्पष्ट रूपमा चाहिँ गैर एमाले सरकारको लागि खाका अगाडि बढ्ने परिस्थिति आयो भने त प्रधानमन्त्री पछि हट्नुहुन्न। तर चाहिँ सत्ताका लागि मात्रै दौडिराख्ने छवि पार्टीका लागि पनि राम्रो होइन। चाहे त्यो वरिष्ठ नेताको कुरा आउला या चाहिँ पार्टीका सभापतिज्यूको कुरा आउला, अब पटक पटक उहाँहरू चाहिँ प्रधानमन्त्री बनिसक्नु भएको छ, पार्टी सभापति 4 चोटि प्रधानमन्त्री बनिसक्नु भएको छ। हाम्रो पार्टीका चाहिँ लगभग 7 वटा सभापति भए सबै देशका प्रधानमन्त्री बनिसक्नु भएको छ। सर्वोच्च नेता गणेश मानजीले प्रधानमन्त्री बन्न पनि म चाहिँ बन्दिनँ भनेर त्यागै गर्नुभएको छ। वरिष्ठ नेता पनि चाहिँ उप प्रधानमन्त्रीदेखि सभामुखसम्म बसिसक्नु भएको छ। प्रधानमन्त्रीको उपयुक्त वातावरणमा चाहिँ उहाँले चाहिँ त्यो कुराको पनि अवतरण होला। तर चाहिँ प्रधानमन्त्रीको लागि पार्टीको छवि, पार्टीका मूल्य पद्धति, मुलुकको छवि, सबै कुरालाई चाहिँ स्टेकमा राखेर चाहिँ अगाडि बढ्दाखेरि पार्टीको हित हुन्न। पार्टीको सभापतिले चाहिँ जिम्मेवारीपूर्ण काम गरिरहेका जस्तो म देख्छु। उहाँको कुरोमा अस्वाभाविक सक्रियताले चाहिँ हुने दुर्घटना भन्दा जिम्मेवार किसिमले वार्ता संवादबाट पारदर्शी किसिमले यो कुरालाई ल्यान्डिङ गर्न सक्यौँ, यो कुरालाई चाहिँ हामीले परिणाममा पुर्याउन सक्यौँ भने त्यो राम्रो हुन्छ। दर्शकबिन, कार्यक्रममा फेरि पालो भएको छ विश्रामको, हामीसँग रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी वर्तमान राजनीतिमा काङ्ग्रेसको कार्यदिशा विषयमा छलफल गरिरहेका छौँ र यी विषयमा छलफल गर्नका लागि नेपाली काङ्ग्रेसका नेता एनपी साउद हाम्रो स्टुडियोमा हुनुहुन्छ। जस्तै यहाँले काङ्ग्रेसको बाध्यताको विषयमा बताउनु भयो, नयाँ सरकार, नयाँ सत्ता समीकरणको विषयमा। तर काङ्ग्रेस अहिले मात्र यस्तो अन्यलको अवस्थामा देखिएको होइन, यसअघि प्रतिपक्षको भूमिकामा हुँदा पनि कमजोर देखिएको आरोप लाग्ने गरेको छ नि। किनभने यति ठुला काण्डहरू, चाहे ओम्नी काण्ड, वाइड बडी काण्डहरूमा काङ्ग्रेस अलि मौन रहेको देखियो। यो काङ्ग्रेसलाई जनताले दिएको कम मत दियो भनेर जनतालाई यहाँहरूले चाहिँ दण्डित गरेको त होइन नि कतै? होइन, त्यसको होइन। अब नेपाली काङ्ग्रेसले यस्ता कुराहरूलाई पटक पटक संसदभित्र उठायो, संसदीय समितिबाट चाहिँ पारित गर्यो, प्रस्तावहरू पारित भए। ती कतिपय यस्ता एजेन्डाहरू चाहिँ नियामक एजेन्सीहरूसम्म पनि पुगे, संवैधानिक निकायसम्म पनि पुगे। तर तपाईँले विगतमा देख्नुभएको छ कि नेकपा पार्टीको चाहिँ 2/3 बहुमत थियो। 2/3 बहुमतको डरका कारणले न्यायाधीशहरूका विरुद्ध पनि लगाउन सकिने, अख्तियारदेखि लिएर अन्य संवैधानिक निकायका विरुद्ध पनि लगाउन सकिने भनेपछि त्यो 2/3 को बहुमतलाई नेकपाले चाहिँ स्थायित्वका सन्दर्भमा प्रयोग गरेन कि त्यसलाई राज्यका अवयवहरू, संवैधानिक अवयवहरूलाई पनि डराउने, तर्साउने, धम्काउने सन्दर्भमा प्रयोग भएको चाहिँ हामी पाउँछौँ। त्यसकारण चाहिँ हामीले उठाएका कतिपय कुराहरूको छानबिन चाहिँ भएन। जो राज्यका अरू निकायहरू जहाँ गतिशील हुनु पर्थ्यो, सक्रिय हुनु पर्थ्यो, त्यो प्रक्रिया चाहिँ अगाडि बढेन। तर जहाँसम्म नेपाली काङ्ग्रेसको कुरा छ, नेपाली काङ्ग्रेसले उठाउनका लागि त संसद, सडक, अन्तर्वार्ता, पत्रिका, प्रेस जम्मै ठाउँमा चाहिँ यी महत्त्वपूर्ण कुरा उठेका छन्। अब हाम्रो पार्टीले गएको निर्वाचनमा सम्पन्न गराएको पनि हाम्रै पार्टीले हो। दुर्भाग्यवश हाम्रो पार्टी निर्वाचन हार्यो। अब राजनीतिमा, इतिहासमा एउटै निर्वाचनले चाहिँ सबै समयको प्रतिनिधित्व गर्न सक्दैन। त्यसकारण अहिले निर्वाचन भयो, अहिले हामी हार्यौँ भनेपछि भविष्यमा हामी जित्दैनौँ भन्ने कुरा पनि होइन। अहिले हामी फेरि नेपाली काङ्ग्रेस जित्न सक्छ भन्ने
अठोट र विश्वास राखेर हामी कुरा गरिरहेका छौँ। अब जनता भनेको जनार्दन हो, जनतालाई चाहिँ दण्डित गर्ने भन्ने कुरा त नेपाली काङ्ग्रेसले सोच्नै सक्दैन। एउटा कुरा चाहिँ हुनुपर्छ कि कुनै पनि कुरा जनताका अगाडि स्पष्ट हुने अवसर चाहिँ दिनुपर्छ। तपाईँहरूको टेलिभिजनमा कहिलेकाहीँ 10 चोटि ल्याउनुहुन्छ नि, अलिक ठुलो बनाएर सानो बनाएर ल्याउनुहुन्छ नि, कुनै ब्रेकिङ न्युज बनाएर चाहिँ ल्याउनुहुन्छ नि। त्यस्तै गरेर अहिले कुन पार्टीले जनताको पक्षमा काम गरिरहेका छ, कुन पार्टी जनताको पक्षमा काम गरिरहेका छैन भन्ने कुरा जनताका अगाडि स्पष्ट हुनुपर्छ र यो स्पष्ट चाहिँ भइरहेका छ। सरकारलाई आफ्नै दलबाट बढी दबाब भयो, कङ्ग्रेसले त केही पनि गरेका थिएन भनेर स्वयं प्रधानमन्त्री केपी ओलीले पनि स्वीकार्नु भएको थियो। यहाँहरू फितलो प्रतिपक्षी त भएकै होला, यति त स्वीकार्नै पर्छ होला। होइन, उहाँकै दलबाट दबाब भयो। उहाँको दलबाट भएको दबाबका चाहिँ दुईटा महत्त्वपूर्ण आयामहरू छन्। एउटा आयाम के छ भने उहाँले चाहिँ पद मरेकाटे पनि छोड्दैन भन्नुभयो, पार्टीलाई एकजुट पनि राख्न सक्नु भएन, गठबन्धनलाई एकजुट पनि राख्नु सक्नु भएन। पाको नेता भएर म पद कुर्सी छोड्दैन, मरेकाटे छोड्दैन भनेर उहाँले चाहिँ सत्ताको लोभ देखाउनु भयो। उहाँका समकक्षी जिम्मेवार साथीहरूले पनि अब एकजना 2/3 बहुमत भएर चाहिँ 5 वर्षका लागि प्रधानमन्त्री भइसक्नुभयो, हामी पर्खौँ। अब 2 वर्ष बाँकी छ, 3 वर्ष गइसक्यो। यो 2 वर्षमा हामी पर्खिसकेपछि अब त आउला नि पालो, हामी अनि त्यसपछि नेतृत्व गरौँला भनेर उहाँहरूले पनि चाहिँ त्यो महत्त्वाकांक्षा, पदमा जाने महत्त्वाकांक्षा उहाँहरूले पनि छाड्नु भएन। यसकारण उहाँहरूको परिस्थिति कस्तो भएको छ भने उहाँहरूको बिचमा सघन अन्तर्विरोध भयो। राष्ट्रिय एजेन्डामा पनि होइन, कम्युनिस्ट कार्यनीतिका बारेमा पनि होइन, खालि पदमा ओलीले चाहिँ हाम्रो कुरा सुन्दैन या हामीलाई समेटेन भन्ने एक थरीको गुनासो छ। ओलीजीले चाहिँ को गुनासो के छ भने यिनीहरू मलाई चाहिँ कुर्सीबाट फ्याँक्न चाहन्छन् भन्ने उहाँको बुझाइ छ। यसैको अन्तर्विरोधमा रह्यो। अब हामी जहाँसम्म प्रतिपक्षी पार्टीको कुरा हो, हामीले रचनात्मक प्रतिपक्षको भूमिका खेल्यौँ। सदनमा पनि जति पनि तपाईँको गुटी विधेयकदेखि लिएर तपाईँको चाहिँ यो कोरोनाको औषधि खरिददेखि लिएर स्वास्थ्य सामग्री खरिदको कुरादेखि लिएर वाइड बडीदेखि लिएर हामीले भन्यौँ कि तपाईँलाई जो लाग्छ, जसलाई तपाईँ सक्नुहुन्छ कारबाही गर्नुहोस्, जो दोषी छ त्यसलाई दण्डित गर्नु। हाम्रै सभापति भए पनि जसुकै दोषी छ दण्डित गर्नुहोस्। उहाँको हाम्रो सभापतिले त आफै भनिराख्नु भएको छ, जो दोषी छ उहाँकै माग हो, सदनमा रेकर्डेड छ त, जो दोषी छ त्यसलाई चाहिँ दण्ड गर्नुहोस् भनेर भनेको छ। भनेपछि यसलाई चाहिँ हामीसँग जोड्ने भनेको यो चाहिँ दुराग्रह हो, यसमा चाहिँ यो गलत मनसा हो, यो चाहिँ सही कुरा होइन। ठिक छ, अब यो सरकारको कुरा यो भयो। जस्तै यहाँहरूको आन्तरिक पार्टीमा पनि ठुलो विवाद छ, दुई पक्ष हुनुहुन्छ, महाधिवेशनको नजिक छ। तर अहिले एउटा कङ्ग्रेसलाई कस्तो खालको आरोप लागिरहेको छ भने कङ्ग्रेसको एउटा खेमा सभापति शेरबहादुर देउवालाई सत्ताको नेतृत्व गर्न नदिने मनसायमा छ। उहाँहरूकै कारण सत्ता समीकरणको टुङ्गो लाग्न नसकेको हो पनि भनिराखेका छन्। यहाँ यसलाई स्वीकार्नुहुन्छ कि हुन्न? त्यसलाई त म चाहिँ स्वीकार्न बडो गाह्रो भयो, किनभने तपाईँकै प्रश्नलाई पनि आधार बनाउने भयो भने हाम्रो वरिष्ठ नेता र हाम्रो पार्टीको सभापति गएको महाधिवेशनमा निर्वाचन लड्नु भएको थियो। अब शेरबहादुर देउपा सभापतिमा निर्वाचित हुनुभयो। वरिष्ठ नेताले नै पनि अलि हतारो भएन, अलि चाँडो गर्नु पर्यो भनेर चाहिँ चिन्ता जाहेर गरिराख्नु भएको छ। सरकारमा चाहिँ नेपाली काङ्ग्रेस चाँडो गयो भनेपछि मुलुकको राजनीतिले एउटा दिशा समात्छ, बाटो समात्छ भन्ने उहाँको चाहिँ चिन्ता होला। ओली सरकार हट्नुपर्छ भन्ने पनि चिन्ता होला। यो चिन्ता चासो र आफ्नै पार्टीभित्र चाँडो सरकारको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ, हामीले गर्नुपर्छ, शेरबहादुर देउपाजीले नै गर्नुपर्छ भन्ने चिन्ता चासो लिइराखेका बेलामा तपाईँको प्रश्नमा पनि त्यो परिलक्षित भएको छ। अब त्यसमा चाहिँ काङ्ग्रेसभित्र विवाद गर्यो, फोरममा उहाँहरूले चिन्ता व्यक्त गर्नुहुन्छ, तर भित्रभित्र चाहिँ उहाँको कसै गरेर पनि सभापतिजीलाई सरकारको नेतृत्व अवस्थामा पुग्न दिनुहुन्न। किनभने उहाँ नेतृत्वमा पुग्यो भने भदौमा हुने महाधिवेशनमा उहाँहरूलाई गाह्रो हुन्छ भन्ने उहाँहरूको आकलन छ भन्ने खालको चर्चा पनि छ नि। होइन, अब भदौमा हुने महाधिवेशनमा कसलाई गाह्रो हुने, कसलाई गाह्रो नहुने भन्ने कुरा चाहिँ यो हाम्रो आन्तरिक प्रतिस्पर्धाको कुरा हो। अब काङ्ग्रेस सरकारमा जाने, काङ्ग्रेसले सरकारमा गइसकेपछि मुलुकको सेवा गर्ने, चुनाव सम्पन्न गराउने भन्ने यो हाम्रो ऐतिहासिक दायित्वको कुरा हो।
त्यसकारण हामीभित्रको प्रतिस्पर्धा चाहिँ स्वच्छ प्रतिस्पर्धा हुन्छ, प्रजातान्त्रिक लोकतान्त्रिक र नैतिक प्रतिस्पर्धा हुन्छ। हामी सबै नैतिकताले बाँधिएका हुनाले प्रजातन्त्रवादी भएका हौँ। यदि हामीले नैतिकताको बन्धनलाई नमान्ने भएपछि शक्तिको नाङ्गो रूपलाई प्रयोग गर्न सक्ने अधिनायकवादी सोचमा पनि हाम्रो आफ्नो विचार पद्धतिलाई लैजान सक्दथ्यौँ। हामीले त्यता गएको छैनौँ। हामीले त चाहिँ अर्कोको मतबाट, अर्कोको इच्छाबाट आफू अनुमोदित हुने लोकतान्त्रिक प्रक्रियालाई चाहिँ हामीले आत्मसात गरेका छौँ। त्यसकारण मलाई चाहिँ यसमा के लाग्छ भनेपछि निर्वाचनको प्रक्रियामा जाने, प्रणालीमा जाने, चाहे पार्टीभित्रको निर्वाचन होस्, चाहे संसदीय निर्वाचन होस्, त्यसमा सरकारको प्रभाव पर्न सक्दैन। जस्तो यहाँको पार्टीको अधिवेशन चाहिँ लम्ब्याइ गर्ने यो सभापतिको अधिनायकवादी सोच हो पनि भनेर आरोप लाग्छ नि त। हाम्रो वास्तवमा 4 वर्ष कार्यकाल छ, 1 वर्षका लागि थपियो, त्यो साँचो हो। थपिएको 1 वर्षपछि पनि अधिवेशन हुन सकेन। कोरोना महामारीका कारणले त्यो अधिवेशन हुन नसकेको। भदौभित्र चाहिँ जुनसुकै हालतले पनि हामी महाधिवेशन गर्छौँ। तिथि मिति र कार्यतालिका समेत प्रकाशित भइसकेको हुनाले यसमा कसैले अन्यथा लिनु पर्दैन। जस्तो यी महाधिवेशन गर्ने विषय नै, जस्तो फागुनमा कोरोना महामारी त देखाइयो तर विरोधका कार्यक्रम कुनै रोकिएन, महाधिवेशन चाहिँ रोकियो। यसलाई पनि उहाँहरूले त्यति चित्त बुझाइराख्नु भएको छैन नि। यो संविधानले यति हामीलाई व्यवस्था नगरिदिए भए त हामीलाई त गम्भीर कानुनी सङ्कट आउँथ्यो। सभापतिजीले साह्रै यो भद्रगोल बनाउनु भयो भन्ने आरोप लागिरहेको छ नि। होइन, यो व्यवस्था अहिले सभापतिजी आइसकेपछि भएको होइन। यो व्यवस्था पहिले संविधान बनाउँदाखेरि नै राजनैतिक दलका बिचमा सहमति भएर यो व्यवस्था आएको हो। अब कोरोना महामारीका कारणले के रोकियो, के रोकिएन, के कस्तो परिस्थिति आयो, तपाईँ सचेत पत्रकारलाई पनि मैले भनिराख्न पर्दैन। हाम्रो पार्टीका पनि जिम्मेवार नेताहरू जो कोहीले पनि यो प्रश्न उठाउनु भएको छ, उहाँहरू पनि कोरोना जस्तो गम्भीर कुरा जसले चाहिँ अहिले 25-30 लाख मान्छे संसारमा चाहिँ मरिसकेको अवस्था छ, अहिलेको मोडर्न मेडिसिन भएको ठाउँमा 101 विकसित ठाउँमा यो चाहिँ केही थिएन, यो चाहिँ खेलाची हो भनेर पनि चाहिँ उहाँले भन्नुभयो होला, बुझ्नु होला। म त्यो विश्वास गर्न सक्दिनँ। कोरोना महामारीकै कारणले यो भएको वान अफ द मेजर रिजन। त्यसपछि हाम्रो विजय गजदारजीको नेतृत्वमा आएको पार्टीलाई समायोजन गर्ने कुरा, तत्कालिक लोकतान्त्रिक फोरमलाई समायोजन गर्नुपर्ने कुरा, या हाम्रो संविधान बमोजिम हाम्रा जति पनि भौगोलिक संरचनाहरू छन्, पार्टी संरचनाहरू छन्, उनीहरूको भूगोल परिवर्तन भयो। त्यसकारण भौगोलिक परिवर्तन अनुसार समायोजन गर्दाखेरि अलिक टाइम लागेको छ। यो काममा पनि लाग्या हुनाले अलिक ढिला भएको हो। तर भदौभन्दा उता महाधिवेशन जाँदैन। त्यो विकल्प पनि छैन त्यसको त। त्यसको विकल्प पनि छैन, त्यो कानुनी टुङ्गो लागिसकेको छ। अब यहाँलाई म अन्तिम एउटा प्रश्न सोध्छु, अहिलेको राजनीतिक गतिरोध कुन अवस्थामा समाधान हुनसक्छ र मुलुकले कसरी निकास पाउन सक्छ त? अब अहिलेको राजनीतिक गतिरोध चाहिँ राष्ट्रिय सहमतिले नै समाधान हुन सक्छ। राष्ट्रिय सहमति भनेको निर्वाचनमा जाने हो। सबै पार्टी मिलेर चाहिँ निर्वाचनमा जाने प्रक्रियामा हामी गयौँ भनेपछि यो गाँठो पुग्न सक्छ। एउटा गठबन्धन निर्वाचित भएर आएको थियो, प्रधानमन्त्रीले मध्यावधि गर्नुभयो, अदालतले एकचोटि पुनस्थापना गर्यो, अर्कोचोटि अदालतले निर्णय गरेर दुई पार्टीलाई पुरानै स्टेटसमा बस बन्यो। यसले चाहिँ एउटा गन्जागोल, एउटा कन्फ्युजन चारैतिर चाहिँ आएको छ। यो कन्फ्युजनको स्थितिको निराकरण भनेको निर्वाचनले गर्न सक्छ र निर्वाचनका बारेमा हामी सबै पार्टी चाहिँ सर्वसम्मत भएर अगाडि बढ्नुपर्छ। केही समयमा कांग्रेसले यो विषयलाई मुद्दा नै बनाउँछ। त्यही हाम्रो त मुद्दा छँदैछ। हामीले चाहिँ शीघ्र निर्वाचन हुनुपर्छ। कांग्रेसको नेतृत्वमा हामी सरकार बनाएर पनि हामी जो शक्ति हामीसँग चाहिँ चाँडो निर्वाचनको प्रक्रियामा लैजानका लागि, जनताको पुनः मेन्डेट लिनेको कुराका लागि सहमत हुन्छ, त्योसँग हामी गृह कार्य गरेर त्योसँग काम गरेर हामी अगाडि बढ्छौँ भनेर भनिसकेका छौँ। यहाँले भनेको जस्तै होस्, अर्ली इलेक्सनले देशलाई निकास दियोस्, यही शुभकामना दिन चाहन्छु। हस्, तपाईँलाई पनि यो माउन्टेन टेलिभिजनलाई पनि मेरो तर्फबाट धन्यवाद। यहाँको समय संवाद यी सबैको लागि धेरै धेरै धन्यवाद। हस्, दर्शकबिन, हामीले नेपाली कांग्रेसको राजनीतिक कार्यदिशा
पछिल्लो समय बनिरहेका सत्ता समीकरण र अन्यलको स्थिति, राजनैतिक गतिरोध लगायतका यावत विषयमा छलफल गऱ्यौँ र यी विषयमा छलफल गर्नका लागि नेपाली कङ्ग्रेसका नेता एनपी साउद हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।